लेडिजको गेम त बस्नुपर्छ तपाईँले बस्नु परेन हेलो गुड मर्निङ गाइज आज होइन हिजो चाहिँ भिडियो आएन त्यसको लागि माफी चाहन्छु किनकि हिजो म काम गएको थिएँ अनि अघि भर्खरै म ब्याडमिन्टन खेलेको भिडियो खिचेर अगाडि राखिसकेको छ होइन त्यही अब हल्का फुल्का खिच्यो गोप्रोमा ब्याट्री थिएन क्या मैले चार्ज गरेको थिएँ राति यादै भएन हिजो गोप्रो चलाएको थिएन अब त्यही हो सिधै अब आज के गर्छु त्यो देखिहाल्नुहुन्छ होइन त्यही हो अब ब्लग हेर्दै हुनुहुन्छ भने लाइक गर्नु होला है सब्सक्राइब गर्नु भएन पहिला सब्सक्राइब गर्नु होला माया देखाइदिनु होला त्यही हो आज के गर्छु अब देखाउँछु हेलो गाइस मैले आफैले बनाएको है यो त कहिले आएर हो र मास्टर यहाँ छ है साइकल मास्टर साइकलको गर्दै हेर्न सक्नुहुन्छ यस्तो रोस्टे भइसकेको छ पुरा है अब मजाले दिने टक्क हेर्नु है त लगाएर हाम्रो साइकल तिलीको चल्केको छ है तिलीको चल्केको छ
अस्ति पाङ्राबाट धाएको आज सबै फुलबडी अब टक्क पुस्नु बाँकी छ है राखिदिन्छु टक्क लगाएर है त म एकचोटि काट्छु त 6 चोटि काटेँ यसरी यसरी मैले यसरी काटेँ मिलाएर काट्नुपर्छ अब 6 चोटि गर्न अब यसरी त्यो बसाएर त्यसपछि बिसी उलाम यहाँ दहर त्यो हुन्छ लहर 4 8 7 6 6 7 8 7 8 3 3 हेलो हाई दे भिडियो ओके गाइस आजको ब्लग चाहिँ अब यति हो म्याजिक है के अरे म्याजिक हो हजुरलाई के अरे त्यो म्याजिकको ट्रिक के अरे जान्न चाहनुहुन्छ भने चाहिँ टक्क 450 होइन 500 पुगेपछि म ट्रिक सिकाउँछु ठ्याक्क 500 सब्सक्राइबर होस् टक्क अनि यसको ट्रिक सिकाउँछु म है अहिलेलाई यही हो बाई बाई सी यू अन नेक्स्ट ब्लग